ल भाइ बहिनी, अब आज हामी यो अस्ति हामीले चाहिँ क्वेसन नम्बर 4, 5, 6 गऱ्यौँ हामीले। यो 4 मा के भनेको थियो भने फाइन्ड द डिरेक्सन कोसाइन अफ इच अफ द लाइन हुज डिरेक्सन रेसियो आर गिभन। यसमा स्मल ए, स्मल बी, स्मल सी गिभन थियो र हामीले निकाल्न पर्ने यल एम एन इक्वल टु वाट। एबिसी दिएको बेला एलएमएन निकाल्ने हामीले फर्मुला सिकाइसकेका छौँ। यसबाट भयो फाइन्ड द डिरेक्सन कोसाइन अफ लाइन पासिङ थ्रु द पोइन्ट। दुईटा पोइन्ट दिएको बेला डिरेक्सन कोसाइन निकाल्न पर्ने भनेको मतलब यल निकाल्न पर्ने, एम निकाल्न पर्ने, एन निकाल्न पर्ने। यल निकाल्ने फर्मुला हामीले भनेका छौँ ए अपन रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेर भन्यौँ। त्यस्तै एम निकाल्ने फर्मुला बी बाई रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। अनि एन निकाल्ने फर्मुला चाहिँ सी बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। यस्तै टाइपले हामीले डिरेक्सन कोसाइन निकाल्न सक्छौँ। दुईटा पोइन्ट गिभन भएको बेला मैले यो फर्मुला पनि सिकाइदिएको छु। यो फर्मुला डिराइभ गर्ने तरिका अगाडि इक्जाम्पलमा छ, त्यो पनि गर्नुपर्छ भनेर भनेको छु। र अर्को क्वेसन नम्बर 6 मा हामीलाई के भनेको थियो भने फाइन्ड द एंगल बिट्विन टू लाइन्स हुज डिरेक्सन रेसियो आर गिभन। फाइन्ड द एंगल भनेको चाहिँ यसको मतलब हामीले के निकाल्न पर्ने, कस थीटा निकाल्न पर्ने, अनि कस थीटा इक्वल टु वाट भनेको छ। हामीलाई के दिएको छ त भन्दाखेरि डिरेक्सन रेसियो भनेको A1 B1 C1 A2 B2 C2 दिएको छ। A2 B2 C2 दिएको बेला हामीले कसरी निकाल्ने भन्ने कुरा हामीले फर्मुला अस्ति मैले देखाइदिएको छु। फर्मुला के बनाएको छ भन्दाखेरि cos θ इक्वल टु A1 A2 प्लस B1 B2 प्लस C1 C2 अपन रुट A स्क्वायर प्लस A1 स्क्वायर प्लस B1 स्क्वायर B1 स्क्वायर प्लस C1 स्क्वायर एन्ड रुट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। अनि त्यसपछि हामीलाई के भनेको छ भन्दाखेरि सो द्याट द लाइन जोइनिङ द पासेस थ्रु द पोइन्ट्स अनि यो क्वेसन नम्बर 7, 8, 9 भेरी भेरी इम्पोर्टेन्ट बनाएको छु मैले। 7, 9, 8 अनि 11 चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। र त्यसो भए हामीले क्वेसन नम्बर 7 मा के बनाएको छ भन्दै सो द्याट द लाइन जोइनिङ द पोइन्ट दिस एन्ड दिस इज प्यारलल टु द लाइन जोइनिङ द पोइन्ट दिस एन्ड दिस। यो दुईटा लाइन जोइनिङ भनेपछि यसबाट हामीले के निकाल्न सक्ने, दुईटा यो प्यारललको कन्डिसन दुईटा कन्डिसनबाट गर्न सक्छौँ भनेर पढाएको छौँ हामीले। एउटा डिरेक्सन कोसाइनकोबाट, एउटा डिरेक्सन रेसियोबाट। र डिरेक्सन कोसाइनकोबाट गर्ने, डिरेक्सन कोसाइनबाट गर्ने हो भने प्यारललको लागि L1 बाई L2 इक्वल टु M1 बाई M2 इक्वल टु N1 बाई N2 भन्ने सेटिस्फाई गर्न पर्यो, यो बनाएको छु। अथवा डिरेक्सन रेसियोबाट गर्ने भने A1 बाई A2 B1 बाई B2 इक्वल टु C1 बाई C2, यो कन्डिसन सेटिस्फाई गर्न पर्यो। यदि पर्पेन्डिकुलर भन्यो भने यो डिरेक्सन कोसाइनबाट गर्ने हो भने L1 L2 M1 M2 प्लस N1 N2 इक्वल टु 0 गर्न पर्यो। अनि अर्को डिरेक्सन रेसियोबाट गर्ने हो भने, रेसियोको मेथडबाट गर्ने हो भने पर्पेन्डिकुलर देखाउनलाई A1 A2 प्लस B1 B2 प्लस C1 C2 इक्वल टु 0 गर्नुपर्छ। ठिक छ। अब हामीलाई सजिलो खास गरी के हुन्छ त भन्दाखेरि डिरेक्सन रेसियोको मेथडबाट सजिलो हुन्छ, किनभने डिरेक्सन रेसियो निकाल्नलाई A1 निकाल्नलाई के गर्न पर्ने, x2 माइनस x1 मात्र गर्न पर्ने। तर L1 निकाल्नलाई के गर्न पर्ने, x2 माइनस x1 बाई r। फेरि r इज डिस्टेन्स, त्यस कारण चाहिँ हामीलाई सजिलो त्योबाट हुन्छ भनेर भन्यौँ हामीले। अनि त्यस्तै गरी के को भ्यालु निकाल्ने मेथड पनि सेम भयो। पर्पेन्डिकुलर भने हुन्छ, यसमा चाहिँ पर्पेन्डिकुलर भन्यो भने यो कन्डिसन सेटिस्फाई गर्ने, यसमा भ्यालु राख्नु पर्यो, यसमा भ्यालु, यसमा गर्ने यो मेथडबाट गर्ने यसमा भ्यालु राख्दै जाँदाखेरि अटोमेटिक के को भ्यालु आउँछ। र क्वेसन नम्बर 11 भेरी भेरी इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 11 को लागि म गरिदिन्छु आज। क्वेसन नम्बर 11 मा हामीलाई के भनेको छ भने यता हेरौँ है। क्वेसन नम्बर 11 हामीलाई सो द्याट द angle between two diagonal of cube is cos inverse 1/3 भनेर हामीले प्रुभ गर्न पर्ने। अब हामीले प्रुभ गर्न पर्ने के हो त भन्दाखेरि एंगल चाहिँ क्यूबका दुईवटा डायगोनलहरूको एंगल
cos इन्भर्स 1/3 हुन्छ। नै एंगल निकाल्ने मेथड हामीलाई रफमा मैले भन्छु यहाँ एंगल निकाल्ने फर्मुला cos θ इक्वल टु दुईटा मेथड छ। एउटा L1 L2 प्लस M1 M2 प्लस N1 N2 हो। अब अर्को मेथड के हो cos θ इक्वल टु अब A1 A2 प्लस B1 B2 प्लस C1 C2 C2 यसरी चाहिँ दुईटा मेथड छ। एउटा cos निकाल्ने फर्मुला एउटा L1 L2 प्लस M1 M2 प्लस N1 N2 र cos निकाल्ने फर्मुला A1 A2 प्लस B1 B2 प्लस C1 C2 अपन रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर अनि रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। यो मेथडबाट गर्दा पनि हुन्छ, यो मेथडबाट गर्दा पनि हुन्छ। यसबाट गर्नुपर्ने भने डाइरेक्सन कोसाइन निकाल्न पर्यो, यसबाट गर्ने भने डाइरेक्सन रेशियो निकाल्न पर्यो, त्यसपछि मात्रै एंगल हामीले निकाल्न सक्छौं। तर कसको त भन्दाखेरि निकाल्न पर्ने एंगल भनेको सो दैट द एंगल बिट्विन टू डायगोनल्स अफ क्यूब इज दिस भनेको छ। क्यूबको दुईवटा डायगोनलहरुको यति हुन्छ भनेर प्रुभ गर्न पर्ने। त त्यसो भए हामी के गर्छौं भने पहिला सुरुमा हामी क्यूब बनाउँछौं, एउटा क्यूब बनाउँछौं, त्यसका डायगोनलहरु निकाल्छौं, डायगोनलको रेशियोबाट गर्छौं कि त कोसाइनबाट गर्छौं, रेशियोबाट अथवा कोसाइनबाट जुनबाट पनि गर्न पाइन्छ। पहिला सुरुमा मैले के गराइदिएँ त भन्दाखेरि यसको क्यूब बनाउन सिकाउँछु। यहाँ क्यूब बनाउँछौं, क्यूब भनेपछि लेन्थ ब्रेथ हाइट बराबर हुनु पर्यो। यो टाइपले क्यूब बनाइदिए यहाँबाट जाँदा ठीक हुन्छ। यसरी क्यूब बनाउने मेथड यो भयो। अब यसैलाई हामीले यो पोइन्ट र यो पोइन्टलाई जोड्दिन्छौं, यो पोइन्ट र यो पोइन्टलाई जोड्दिन्छौं, यो पोइन्ट र यो पोइन्टलाई जोड्दिन्छौं र यो पोइन्टलाई जोड्दिन्छौं र यसैमा यो क्यूब भयो है। यो अब यसको यो क्यूबका एंगलहरु हामी फाइन्ड आउट गर्न कोसिस। ल यो क्यूब भयो। यो क्यूबमा हामीसँग डायगोनल कतिवटा छन् भनेर खोजी गर्ने हो। हामीसँग डायगोनल हेर्ने भने उ यसलाई र यसलाई जोइन गर्ने भने एउटा डायगोनल हुन्छ र अरु डायगोनलहरु हाम्रो खास गरी क्यूबका डायगोनल चारवटा हुन्छन्। चारवटा डायगोनल मध्ये कुनै पनि दुईटा डायगोनलहरुको एंगल चाहिँ यति हुन्छ भनेर हामीले प्रुभ गर्न पर्ने। दुईवटा डायगोनलहरु जस्तो माने मैले अहिलेको लागि मैले एउटा यो डायगोनल भने एउटा चाहिँ यसलाई र यसलाई जोइन गर्ने हो भने यो पोइन्ट र यसलाई पोइन्टलाई जोइन गर्ने हो भने यो दुईटा डायगोनलहरु यहाँनेर इन्टरसेक्ट भई यो इन्टरसेक्ट हुनेबित्तिकै यसको के बन्छ त भन्दाखेरि यहाँनेर एंगल बन्छ हो। त्यो एंगलको भ्यालु हामीले के प्रुभ गर्नुपर्ने cos इन्भर्स 1/3 भनेर प्रुभ गर्नुपर्ने। यो डायगोनल भए पनि हुन्छ अथवा अरु यहाँबाट यहाँ जाने र योबाट यो जाने बाटो पर्दा पनि हुन्छ। हामीले क्यूब यसरी पनि बनाउन सक्छौं। अर्को मेथड हामीले क्यूबलाई चाहिँ यसरी पनि बनाउन सकिन्छ। पहिला सुरुमा हामीले क्यूब बनाउने मेथडहरु सिक्दै छौं। यसरी क्यूब बनाउँछौं। ल अघि मैले यसरी जोडेको थिएँ, अहिले मैले चाहिँ यताबाट जोड्दिए। यो यसरी जोड्दिए र अब म यसैलाई ओरिजिन बनाइदिन्छु। यसलाई अलि बढाइदिन्छु म उ परसम्म। यसलाई एक्स एक्सिस, यसलाई जोड्दिए, यसलाई वाई एक्सिस, यसलाई लम्बाइ दिए, यो जेड एक्सिस। यसलाई चाहिँ अलि मैले बोल्ड गर्दिए किनभने देख्न सजिलो होस् भनेर, बुझ्नलाई अझै सजिलो होस् भने। क्यूब पनि छ। यो क्यूब यस्तो टाइपले बनाएको छ जुन चाहिँ ओरिजिनमा यसको भर्टिसेस आएर टच भएको छ र यसका प्रत्येक पोइन्ट्सहरु जस्तो सपोज यो क्यूब भन्नेबित्तिकै हामीले के भन्यौं त भन्दाखेरि लेन्थ ब्रेथ र हाइट बराबर हुने हो। यहाँदेखि यहाँसम्मको लेन्थलाई 1 युनिट मान्ने हो भने
यसको कोअर्डिनेट 1,0,0 हुन्छ किनभने एक्स एक्सिसमा लाइज गर्ने कोअर्डिनेट जहिले पनि एक्स एक्सिसको भ्यालु समथिङ x,0,0 मैले युनिट क्युब भन्दै यसको युनिट क्युब किन भने त भन्दाखेरि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई 1 युनिट मानौँ न त अथवा a,0,0 भन्दा पनि हुन्छ x,0,0 भन्दा पनि हुन्छ किनभने x एक्सिसमा चाहिँ भ्यालु हुन्छ y एक्सिस र z एक्सिस 0 हुन्छ त्यसैगरी यसमा चाहिँ के होला त भन्दाखेरि y एक्सिसमा चाहिँ भ्यालु हुने भयो यो पोइन्टको भ्यालु 0,1,0 यसको चाहिँ 0,0,1 ठीक छ हाम्रो भर्टिसेसहरु यसरी चाहिँ फाइन्ड आउट गर्छौं z एक्सिसको भ्यालु हुन्छ यसमा चाहिँ हुँदैन जस्तो हामीले x एक्सिसमा लाइज गर्ने पोइन्ट भनेर 2D मा के पढ्थ्यौ भने x, 0 भन्थ्यौ y एक्सिसमा लाइज गर्ने पोइन्ट भनेको 0,y भने जस्तै हो यो अनि यो पोइन्ट भनेको के हो त 0,0,0 ओरिजिन हो त्यही भएर हामीले स्पेसमा पढिरहेछौं त्यसकारण चाहिँ यस्तो हुन्छ अब यो पोइन्ट भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि यो पोइन्ट भनेको यो y x प्लेनमा पर्छ अथवा xy प्लेनमा लाइज गर्छ भनेपछि xy प्लेनमा x र y को भ्यालु हुन्छ z को भ्यालु हुँदैन भनेको मतलब 1,1,0 हुने भयो 1 किन भयो त भन्दाखेरि x, y, 0 भन्न पनि मिल्छ यसमा x, y, 0 भन्न पनि मिल्छ तर हामीले के भनिसकेका छौं भने यसलाई युनिट लेन्थ मान्ने भनेको छ भनेपछि त 1,1,0 हुने भयो x एक्सिस तिर 1 यो y एक्सिस तिर 1 z एक्सिस तिर 0 अब यो पोइन्ट चाहिँ कति हुन्छ होला त भन्दाखेरि यो पोइन्ट यो कुनमा परेछ कुन प्लेनमा परेछ yz प्लेनमा परेछ त्यही भएर हामीले के भन्ने भयो त भन्दा यो प्लेनमा yz मा परेको हुनाले x 0 हुन्छ 0,1,1 अनि अब यो बाँकी रह्यो यसलाई चाहिँ यो भनेको x z प्लेनमा लाइज गर्छ यसको मतलब 1,0,1 हुने भयो अब यसलाई चाहिँ यो पोइन्ट इन स्पेसमा छ यसमा चाहिँ देख्न अलिकति गाह्रो हुन्छ यो 3D फिगर हो यो बाहिर निस्केको छ यसको मतलब के भने x एक्सिस y एक्सिस z एक्सिस तिर आइराखेको छ यहाँ देखाउन अलि मिल्दैन है यो खासमा के हो त भन्दाखेरि यसको भ्यालु 1,1,1 नै हो भनेको मतलब x, y, z हो पोइन्ट इन स्पेसमा छ यो चाहिँ ल अब हामीले कुनै पनि दुईवटा डायगोनल चाहियो मलाई म यसका नामहरु राख्छु नाम जस्तो राख्न पनि मिल्छ म सजिलोको लागि के राख्दिन्छु भने यसलाई a भन्दिन्छु यसलाई चाहिँ यसो गरौँ न हामी यसलाई चाहिँ b भन्दिम यसलाई c यसलाई d यसलाई e यसलाई f यसलाई चाहिँ o भइहाल्यो यसलाई f g भन्ने ठीक छ अनि हामीसँग अहिले एउटा डायगोनल चारवटा डायगोनल कुनै पनि लिन पाइन्छ डायगोनल हेर्ने हो भने अहिले OG भनेको एउटा डायगोनल हुन्छ खासमा OG भनेको डायगोनल हो अनि एउटा चाहिँ O र B पनि डायगोनल हो F र C डायगोनल हो अनि D र A चाहिँ डायगोनल हो अहिले हामी कुनै पनि दुईटा डायगोनल लिदिम जस्तो मानौ मैले एउटा चाहिँ OG लिएँ र अर्को CF लिदिन्छु CF भनेको OG भनेको यो वाला हो OG अनि CF भन्नाले यसलाई लिदिम यो दुईवटा डायगोनलको इन्टरसेक्टिङ पोइन्ट कहाँनेर भयो त भन्दाखेरि यहाँनेर भयो यो दुईटा डायगोनल इन्टरसेक्ट हुने बित्तिकै यसको एंगल बन्छ ओ यो एंगल देखाउन पर्ने कति त भन्दाखेरि cos इन्भर्स 1/3 त्यसकारण चाहिँ अब हामी यसो गरिदिन्छौं लेट यो फिगरमा मैले रफ भने है यसरी पनि बनाउन मिल्थ्यो लेट हामीले कुन चाहिँ ड्रा गरेका छौं लेट O A B C D E O भइहाल्यो A B C D E F र G F and F G is cube whose vertices are are 0,0 A 1,0,0 vertices लेख दिम B 1,1,0
C 0 0 E F G चाहिँ 1,1,1 ठीक छ। यी सबै भर्टिसेसहरु लेख्दियौं। हामीले प्रत्येक भर्टिसेसहरु कोर्डिनेट हामीले फिगरबाट हेरेर लेख्यौं। फिगरबाट हामीले यताबाट सजिलो हुन्छ। भर्टिसेस लेखेपछि अब हामीलाई दुईटा डायगोनल चाहियो। दुईटा डायगोनल हामीले दुईटा मेथडबाट जान्छौं। एउटा एंगल निकाल्ने डाइरेक्सन कोसाइनबाट र एउटा एंगल निकाल्ने डाइरेक्सन रेशियोबाट। अब एंगल निकाल्दाखेरि हाम्रो के हो त भन्दाखेरि cos थीटा को फर्मुला है, cos थीटा को फर्मुला L1 L2 प्लस M1 M2 प्लस N1 N2 हो। तर L1 M1 N1 निकाल्न पर्यो कि त A1 A2 B2 र अनि B1 A2 B2 C2 निकालेर यसको मेथडबाट जानु पर्यो। cos थीटा को फर्मुला के रे A1 A2 प्लस B1 B2 प्लस C1 C2 बाई रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर अनि रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। यो मेथडबाट जान पर्यो। अब जुनसुकै मेथड पनि जान सकिन्छ। म त्यसकारण चाहिँ के गर्दिन्छु त भन्दाखेरि अल्सो लेट मेथड चाहिँ डाइरेक्सन रेशियोबाट नै सजिलो होला। लेट A1 B1 C1 be the direction ratio of diagonal OG ठीक छ। OG को डाइरेक्सन रेशियो लेट गर्दै हामीले सो A1 बराबर कति त भन्दाखेरि फर्मुला हाम्रो खास गरी x2 - x1 हो। x2 भन्नाले कति छ त भन्दाखेरि x2 O र G को भनेपछि x2 भनेको यसलाई मान्दियौ x1 भनेको यसलाई मान्दियौ भनेपछि 1 - 0 = 1 आयो। अनि B1 भनेको y2 - y1 हो। यसको पनि भ्यालु 1 - 0 नै छ = 1। C1 निकाल्दै छौं। C1 भनेको Z2 - Z1 हो। यो भनेको पनि 1 - 0 नै छ = 1 आयो ठीक छ। पहिलो एउटा डायगोनलको हामीले डाइरेक्सन रेशियो निकाल्यौं। यदि हामीले डाइरेक्सन कोसाइनबाट जाने भने डाइरेक्सन कोसाइन निकाल्थ्यौं। डाइरेक्सन कोसाइन निकाल्दाखेरि हामीले के भन्न पर्थ्यो त भन्दाखेरि लेट L1 L2 L1 M1 N1 विथ द डाइरेक्सन कोसाइन अफ डायगोनल OG भन्थ्यौं। अब हामीले एउटा OG लिएको छौं, अर्को डायगोनल हामीले CF लिएको छौं। CF को हामीले के निकाल्न सक्नु पर्छ भन्दाखेरि CF को डाइरेक्सन रेशियो निकाल्न पर्छ। अल्सो लेट A2 B2 C2 be the direction ratio of diagonal CF। सो अब यसको डाइरेक्सन रेशियो लेट गरेका छौं A2 B2 C2। सो हामी A2 निकाल्छौं। फर्मुला त A2 निकाल्ने फर्मुला त्यही हो। दुईवटा पोइन्ट्स गिवन भएको बेला x2 - x1 हो। x2 - x1 भनेपछि x2 - x1 भनेपछि हामीले केलाई हेर्नु पर्छ भन्दाखेरि CF लाई हेर्ने हो भने C र F लाई हेर्ने हो भने कुनै एउटालाई हामी x1 y1 z1 र x2 y2 z2 मान्दिन्छौं। यसलाई 1 मान्दियौं, यसलाई 2 मान्दियौं। 1 - 0 = 0 भयो, के 1 भयो। अनि त्यस्तै गरी हामीले B2 निकाल्छौं। B2 को फर्मुला पनि y2 - y1 हो। यो भनेको 0 - 1 भयो = -1 आयो। अनि त्यस्तै गरी C2 निकाल्छौं। C2 भनेको Z2 - Z1 हो। यो भनेको हेर्ने हो भने फिगरबाट 1 -
0 इक्वल टु 1 भयो। ठिक छ 1। अब दुईवटै हामीले के निकाल्यौँ त भन्दाखेरि दुईटै डायगोनलको हामीले डिरेक्सन रेसियो निकाल्यौँ। दुईटैको रेसियो निकालिसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि एंगल निकाल्नु पर्यो भने लेट थीटा बी द एंगल बिट्विन टू डायगोनल मात्र भन्दै पनि हुन्छ अथवा डायगोनलको नाम ओजी एन्ड सीएफ। देन फर्मुला के हो cos थीटा इक्वल टू a1 a2 प्लस b1 b2 प्लस c1 c2 अपन रूट a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर रूट a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर। इसको भ्यालु पहिला सुरुमा यसको भ्यालु राखिहालौँ। a1 को भ्यालु हाम्रो अघि आएको थियो 1 छ, a2 को भ्यालु 1 प्लस फर्मुलाको प्लस a2 को भ्यालु 1 आछ इन्टु b2 को भ्यालु -1 आछ प्लस फर्मुलाको यसलाई ब्र्याकेट राख्दा पनि हुन्छ प्लस अनि अर्को चाहिँ यसको पनि भ्यालु 1 आछ र अर्को c2 को भ्यालु पनि 1 है। यो इन्टु नै हो, यसलाई इन्टु भन्छन्। अनि त्यसपछि हाम्रो फर्मुला के थियो त भन्दाखेरि रुट a1 स्क्वायर भन्नाले 1 को स्क्वायर भनेको 1 नै हो प्लस 1 को स्क्वायर भनेको 1 नै हो प्लस 1 को स्क्वायर भनेको 1 नै हो इन्टु यसको भनेको a2 को स्क्वायर भन्नाले 1 को स्क्वायर भनेको 1 हो प्लस b2 भनेको -1 को स्क्वायर भनेको 1 नै हो प्लस र c2 को 1 को स्क्वायर भनेको 1 नै हो। ठीक छ, यो भनेको कति आयो त भन्दाखेरि 1 - 1 प्लस 1 बाई रुट 3 आयो, अर्को रुट 3 आयो। यो भनेको 1 1 क्यान्सल 1/3 भयो। यो कति आयो त भन्दाखेरि cos थीटा इक्वल टु आयो, cos थीटा इक्वल टु 1/3 आयो। हामीले निकाल्नु पर्ने थीटा हो, थीटा को भ्यालु कति निकाल्नु पर्ने cos इन्भर्स, यो cos उता जाँदाखेरि cos इन्भर्स 1/3 which is required angle between two diagonal of cube proved। यसैले हामीलाई क्वेशन अनुसार प्रुफ भनेको थियो, प्रुफ भयो। अब त्यसपछि हामीले दुईटा डायगोनल ओजी र सीएफ को एंगललाई चाहिँ हामीले यति प्रुफ गर्नुपर्ने थियो, cos इन्भर्स 1/3 प्रुफ गर्नुपर्ने। जुनसुकै दुईटा डायगोनल लिँदा पनि हुन्छ, हामीले दुईटा नेम ओजी र सीएफ यसको नाम जसरी पनि राख्न पाइन्छ। यसलाई युनिट क्यूब मानेको छौं हामीले, नत्र भने यसलाई चाहिँ a,0,0 यहाँ चाहिँ a,a,0 किनभने क्यूब भन्ने बित्तिकै लेन्थ ब्रेथ र हाइट इक्वल हुन पर्ने। यसरी चाहिँ राख्छौं, कोअर्डिनेट हामीले सिस्टम हामीले सिकेको छौं। ठीक छ, यसरी चाहिँ हाम्रो यो प्रुफ भयो। भेरी इम्पोर्टेन्ट क्वेशन हो यो, क्वेशन नम्बर यो 4 मार्क्स को लागि इम्पोर्टेन्ट। र त्यस्तै गरी अब अर्को क्वेशनहरु हामीले जान्न पर्ने यसमा चाहिँ अब भेरी इम्पोर्टेन्ट क्वेशनहरु यो हो, यो तिमीहरुले चाहिँ गर्न सक्नुपर्छ। क्वेशन नम्बर 14 मैले गर्न भनेको छु, 14 को चाहिँ तिमीहरु हेर्ने है। 14 मा हामीलाई के भनेको छ भन्ने फाइन्ड द डिरेक्सन कोसाइन LMN अफ टू लाइन्स विच सेटिस्फाइङ द इक्वेसन दिस एन्ड दिस। यो दुईटा इक्वेसनबाट हामीले LMN निकाल्नु पर्ने। अल्सो फाइन्ड द एंगल बिट्विन देम। एंगल निकाल्ने फर्मुला हामीसँग सधैँ छ cos थीटा इक्वल टु L1 L2 प्लस M1 N2 प्लस M1 M2 प्लस N1 N2। तर पहिला सुरुमा हामीले के निकाल्नु पर्यो भने डिरेक्सन कोसाइन निकाल्नु पर्यो। डिरेक्सन कोसाइन निकाल्नलाई यो दुईटा इक्वेसनलाई जसरी हुन्छ सल्भ गर्नुपर्छ। सल्भ गर्ने एउटा मेथड छ, यो तिमीहरुले चाहिँ एक्जाम्पलबाट हेर्न सकिन्छ। जस्तो एक्जाम्पलमा कहाँ छ त भन्दाखेरि
यही यसैलाई इक्जाम्पलबाट हेर्दै हुन्छ, टाइम लस नगरिकन मैले सरलाई यहाँ भनिदिन्छु। यसैबाट गर्ने फाइन्ड द डिरेक्सन कोसाइन अफ टु लाइन्स विच सेटिस्फाइङ द कन्डिसन दिस एन्ड दिस, दुईटा इक्वेसनलाई सेटिस्फाई गर्छ भनेको छ। अल्सो फाइन्ड द एङ्गल बिट्विन टु लाइन्स। र अहिले हामीलाई दिएको छ के त भन्दाखेरि गिभन रिलेसन, गिभन इक्वेसन जे भने पनि हुन्छ। यसलाई 2l + 2m - n = 0 अनि एउटा यो दिएको छ। अब यो दुईटाबाट यस्तो मेथडबाट गर्ने कुनै एउटालाई इलिमिनेट गरिदिने, n अथवा m अथवा n को भ्यालु यसमा सब्स्टिट्युट गर्ने। सो n को भ्यालु सब्स्टिट्युट गर्दा सजिलो छ, n एक्लै छ, यहाँ n एक्लै बनाउन सकिन्छ। n को भ्यालु यो इक्वेसन 1 बाट n को भ्यालु 2 मा राखेको, यो इलिमिनेटिङ n बिट्विन 1 and 2 भनेको छ। अब n को भ्यालु यहाँ राख्ने हो भने n इक्वल टु कति हुन्छ भन्दा 2l + 2m हुने हो। n इक्वल टु n को भ्यालु कति आउने हो, n को भ्यालु 2l + 2m आउँछ। यो भ्यालु यसमा राखिदिने हो भने 2m + यो m को m, n को ठाउँमा यो भ्यालु भइगयो, प्लस यो n को ठाउँमा फेरि भ्यालु आयो, अनि l यसलाई चाहिँ भित्र मल्टिपल गर्ने भने एउटा इक्वेसन बन्छ। यो क्वाड्रेटिक इक्वेसन बन्यो। क्वाड्रेटिक इक्वेसनलाई सल्भ गऱ्यौँ, फ्याक्टराइज गऱ्यौँ। फ्याक्टराइज गर्दा दुईटा आयो। एउटा इक्वेसनलाई आइदर अर गर्दाखेरि यो इक्वेसनलाई थर्ड मानिदियो, यो इक्वेसनलाई फोर्थ मानेछ। अब हामीले के गरिदिने त भन्दाखेरि यो इक्वेसनको काम सिद्धियो, इक्वेसन 2 को सिद्धियो। इक्वेसन 1 र 3 लाई सल्भ गरेर 1 र 3 लाई सल्भ गऱ्यो भने l m n आउँछ, विच इज कल्ड डिरेक्सन कोसाइन अफ फर्स्ट लाइन। र 1 र 4th लाई सल्भ गऱ्यो भने फेरि अर्को डिरेक्सन कोसाइन आउँछ, त्यसलाई l2 m2 n2 भनिदिन्छ, विच इज कल्ड डिरेक्सन कोसाइन अफ सेकेन्ड लाइन। त के गर्यौँ त भन्दाखेरि यो र यसलाई चाहिँ हामीले क्रस मल्टिप्लिकेसन रुलबाट गर्छौँ। फर्स्ट र थर्ड लाई क्रस मल्टिप्लिकेसन रुल सबैलाई थाहा छ, 11 क्लासमा हामीले पढेको छौँ। त्यही अनुसार हामीले गर्ने हो भने यो 2l + 2m - n र प्लस l + 2n = 0 लाई हामीले सल्भ गर्दाखेरि के भयो त भन्दाखेरि n यसमा थिएन, 0 n भन्यौँ। हामीले यो कफिसिएन्टहरू मिलाउन जानेका छौँ, कफिसिएन्ट मिलाउनु पर्ने हुन्छ। 2 यसको कफिसिएन्ट कति छ 2 2 - 1 अनि यसको चाहिँ 1 2 र 0। अब यसपछि हामीले रिपिटिङ गर्थ्यौँ, रिपिटिङ गर्ने मेथड सधैँ छ, दुईटा रिपिट गर्नु पर्थ्यो, 2 1 2 2, ठिक छ। अनि यसलाई छोडिदिनु पर्छ, यसको भ्यालु l, यसको भ्यालु m, यसको भ्यालु n आउँथ्यो। l को भ्यालु भनेको यो माइनस यसरी गरेको आएको हो, यहाँ छ नि l बाई l भनेको कसरी आउने रे, l बाई कसरी आउने, यसलाई गर्दाखेरि 2 भयो, माइनस यसलाई गर्दाखेरि के अरे यसलाई गर्दाखेरि 0 भयो है, माइनस फर्मुलाको भयो, 2 ले -1 लाई गर्दाखेरि +2 भइहाल्यो। यसरी आयो। m भनेको फेरि कसरी आउँछ त भन्दाखेरि यसलाई गर्ने -1 भयो, -0 भयो, इक्वल टु n बाई यसलाई गर्दाखेरि 4 भयो, यसलाई गर्दाखेरि 2 भयो, ठिक छ। यो स्टाइलले lmn को भ्यालु निकाल्यौँ। त्यसपछि हामीले के गरेको त भन्दाखेरि माथिको रुट l² + m² + n² भयो, तलतिरको मात्रै रुट, यसको भनेको 2 को स्क्वायर भनेको 4 अनि -1 हुन्छ, -1 को स्क्वायर भनेको 1, यहाँ 4 बाट 2 घटायो भने 2 हुन्छ, 2 बाट 2 को स्क्वायर 4, ठिक छ। l² + m² + n² भनेको 1 हो, मैले अगाडि फर्मुला लेखाइदिएको थिएँ। l² + m² + n² भनेको 1 हो, 1 को रुट भनेको 1 नै भयो। यो 4 + 4 8 + 1 9, 9 भनेको रुटबाट बाहिर गर्दाखेरि 3, त्यसको मतलब के आयो भन्दाखेरि 1/3 आयो। l को भ्यालु कति आउँछ त भन्दाखेरि हामीले सबैलाई इलिमिनेट गरेर बेसकोलाई छोडिदिने हो भने, यो बेसकोलाई छोडिदिने हो भने अब l को भ्यालु क्रस मल्टिपल गर्दा 2/3 आउँछ, m को भ्यालु -1/3 अनि n को भ्यालु चाहिँ यसलाई छोडिदिने भने 2/3 आउँछ। lmn आयो, यसरी चाहिँ l को भ्यालु 2/3, m को भ्यालु -1/3, n को भ्यालु 2/3। अब यो भनेको विच इज गिभन द डिरेक्सन कोसाइन अफ फर्स्ट लाइन, यो फर्स्ट लाइनको भयो। अब सेकेन्ड लाइनको निकाल्दाखेरि 1 र 4th लाई अघिको जस्तो गरेर सल्भ गर्ने, यो सेकेन्ड डिरेक्सन कोसाइन भयो। अब हामीले निकाल्नु पर्ने त एङ्गल हो, एङ्गल निकाल डिरेक्सन कोसाइन एउटा क्वेसनको एन्सर सिद्धियो यो। अल्सो फाइन्ड द एङ्गल बिट्विन टु लाइन्स भनेको छ। त्यसो भए हामीले एङ्गल निकाल्ने फर्मुला cos θ = l1 l2 + n1 + n1 पहिलो लाइनलाई l1 सोच्ने, यसलाई m1 सोच्ने, यसलाई n1 सोच्ने र यसलाई n2 l2 m2 n2 सोच्ने। यसको भ्यालु राख्दाखेरि कति आयो, π/2 आयो। भ्यालु कति आयो, π/2, ठिक छ। यो सिम्प्लिफाई गरेको बुझिन्छ होला। यसको भ्यालु राखेको, यसको भ्यालु राख्दाखेरि सबै भ्यालु क्याल्कुलेसन गर्ने हो भने π/2 आउँछ, विच इज कल्ड एङ्गल अफ टु लाइन्स। अब यसरी चाहिँ यो भयो भने
तिमीहरूको यो सिद्धिन्छ। अब त्यसपछि हामीले के पढ्छौँ त भन्दाखेरि प्लेन पढ्छौँ। प्लेन पनि यस्तै टाइपको रिलेटेड छ। यसमा पनि प्यारलल परपेन्डिकुलर है इन्टरसेक्टिङ अफ टु प्लेन यो टाइपको छ। यसलाई चाहिँ भोलि गर्छौँ। यो भिडियो लामो नहोस् भनेर हामीले लेख्दाखेरि अलिक गाह्रो हुन्छ। यो भिडियो लाइभ गर्दाखेरि क्लियर आउँदैन भनेर मैले यसरी राखिदिएको छु। यो सबै चाहिँ आफैले प्र्याक्टिस गर्ने। थ्याङ्क यू भेरी मच।